आजको आधुनिक युगमा वाइफाई, राउटर, मोबाइल टावर वा अन्य इलेक्ट्रिक उपकरणहरू हाम्रो जीवनको महत्त्वपूर्ण हिस्सा बनिसकेका छन्। यी उपकरणहरूले इलेक्ट्रोम्याग्नेटिक वेभ छोडिरहेका हुन्छन्। वास्तुको दृष्टिकोणले हेर्दा यी सामानहरू अनावश्यक रूपले थुप्रिएको छ वा अनावश्यक इलेक्ट्रिक सामानहरूले घर भरिएको छ भने यसले घरको वातावरणमा अव्यवस्थित र तनावपूर्ण महसुस गराउँछ र बिग्रिएको सामानले घरको एनर्जी फ्लोमा पनि इम्ब्यालेन्स ल्याउन सक्छ। यसले गर्दा आवश्यक भएको ठाउँमा मात्र इलेक्ट्रिक उपकरणहरू राख्ने, सुत्ने कोठामा सकेसम्म इलेक्ट्रिक उपकरणहरूलाई कम गर्ने र बिग्रिएका इलेक्ट्रिक उपकरणहरूलाई सकेसम्म घरभन्दा बाहिर लाने, यसले घरको एनर्जी फ्लोलाई एकदमै राम्रो बनाउने काम गर्छ। हस्त धन्यवाद।